सिस्टम जाने भनेको चाहिँ गणतन्त्रको समाप्ति नै हो। पूर्ण रूपमा हो, सिस्टम जाने भने गणतन्त्रको समाप्ति हो, संघीयताको खारेजी हो, धर्मनिरपेक्षताको खारेजी हो। राजा किन मात्रै चाहिएको भने हाम्रो पोलिटिक्स चाहिँ एकदमै दुर्गन्धित भयो। पोलिटिक्सभन्दा माथि उठेको व्यक्ति हेड अफ द स्टेट नहुने हो भने यो मुलुक विदेशीहरूको पन्जामा पर्यो, त्योबाट निकाल्नु पर्यो। यो त डेमोक्रेसीको विकृत रूप यही हो। फ्लोर क्रस, एउटा पार्टीबाट चुनाव लडेर आउने, एउटा पार्टीको विश्वास लिएर आउने, अनि त्यही पार्टीलाई ढाल्ने, त्यो पार्टीभन्दा अर्को पार्टीलाई बोकेर प्रधानमन्त्री बनाउने हिँड्ने। त्यो जसले गर्यो मैले ओलीजीको कुरा गरेको होइन। भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो, मैले त्यो गरेँ भने पनि कुरा त्यही नै हो। भोलि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, उहाँका सदस्यले गरेको कुरा त्यही नै हो। फ्लोर क्रस भनेको चाहिँ डेमोक्रेसीको एनिमी, शत्रु हो। यसले डेमोक्रेसी सिद्ध्याउँछ। उहाँहरू त्यही काम गरिरहनु भएको छ। भोलि त्यो त छानबिन गर्नै पर्छ। त्यही भएर उहाँहरू अत्तालिनु भएको छ। आज उहाँहरूको अत्तललाई चाहिँ सामान्य छैन। भोलि यो सिस्टम जानासाथ उहाँहरूमाथि भ्रष्टाचारको कारबाही त हुन्छ। उहाँहरूले कि त मैले यो सम्पत्ति मैले आफ्नो मेहनतले, मेरो पेसाले, मेरो व्यवसायले कमाएको प्रमाणित गर्नुपर्छ। शेरबहादुरजीको कुन व्यवसाय छ, कुन पेसा छ, कहाँबाट आयो यत्रो सम्पत्ति? प्रचण्डको कहाँबाट आयो? माधव नेपालसँग पनि धेरै पैसा छ भन्ने सुनिन्छ, कति साँचो मलाई थाहा छैन। ओलीजीसँग कहाँबाट आयो? वामदेव गौतमसँग कहाँबाट आयो? यस्ता थुप्रै, झलनाथ खनालसँग 72 करोडको त उहाँले सर्प पाल्नु भएको छ। खै ती सर्प कहाँ पाल्नु भएको छ? इलेक्सनको मुखमा अध्यादेशबाट नागरिकता ल्याएर नागरिकता बिक्री वितरण गर्ने जस्तै बजारमा बिक्री वितरण गरिन्छ नि सामान, त्यति सहज रूपमा दिने जुन काम गर्यो, यसले त कति राष्ट्रघात छ भन्ने कुरो देखाउँछ। परन्तु तपाईँ एउटा नागरिक भएर त्यो चुरेलाई अगाडि हेरेर बोल्नुहोस् त। त्यो चिरेलाई भत्काएर फोडेर त्यहाँका ढुङ्गा बालुवा गिटी बेच्दाखेरि तपाईँलाई के हुन्छ? त्यो चुरे खालि त्यहाँ ढुङ्गा बालुवा गिटीको मात्रै कुरा होइन। चुरे भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ एकदमै महत्त्वपूर्ण फोसिलहरू, ह्युमन डेभलपमेन्टका एकदम महत्त्वपूर्ण फोसिलहरू छन्। त्यो जियोलोजिकल्ली स्टडी भएको कुरा। डाक्टर साहब स्वागत छ एकता टिभी नेपालमा। धन्यवाद सन्तोषजी। आराम हुन्छ? ठिक छ सन्तोषजी। नयाँ पार्टी खोल्नु भएको छ, यस्तो राजनीतिक समस्या भइरहेको बेलामा भनौँ न, अलिक चरम समस्या भएको मानिन्छ। हुन त हजुरले इजिली हिसाबमा खोलेको जस्तो देखिन्छ नि, के गरेर लाग्दै हुन्छ अलिकति जनतालाई बताउनु न। थ्याङ्क यू सन्तोषजी। वास्तवमा यति धेरै मुलुकमा पार्टीहरू छन्, किन फेरि अर्को पार्टी चाहियो भन्ने कुरा एकदमै स्वाभाविक। पुराना इतिहास पुगेका पार्टी भनिन्छन्। राइट। यसको पछाडिका केही पक्षहरू छन्। एउटा पक्ष चाहिँ के हो भने आजको मुलुकमा किन राजनीति असफल भयो? अहिलेको मुलुकको समस्या भनेकै इभेन्ट्सहरू थुप्रै छन्, घटना परिघटना थुप्रो छन्, तर त्यसको जोडको रूपमा त्यसलाई एक टुकमा भन्ने हो भने मुलुकको राजनीति असफल भएको हो। राजनीति किन असफल भयो? यो गम्भीर प्रश्न हो। त्यसको पछाडिको कारण के हो भने हामीले नेपालको राजनीति चाहिँ विदेशीवादबाट, विदेशी सिद्धान्तबाट, विदेशी विचारबाट, विदेशीहरूको इसाराबाट, विदेशीहरूको सहयोग र निर्देशनबाट चलायौँ अहिलेसम्म। भर्खरै 5 जना पूर्व प्रधानमन्त्रीले विदेशी हस्तक्षेप भयो भनेर भन्नुभएको छ। उहाँहरू आफैले भन्नुपर्ने बेला आएको थियो अहिले, जनता सामुलाई जनता आफैले विचार गरौँ भन्नुभयो उहाँहरूले। त्यो उहाँहरूले अब आफूलाई बचाउनको लागि गर्ने अन्तिम विकल्प, किन यो सबै समस्याको स्रोत त उहाँहरू नै हो। उहाँहरूकै कारणले आएको। सत्ता त 32 वर्षसम्म उहाँहरूले नै चलाउनु भयो। त्यसैले यो राजनीतिक असफलतालाई सफलतामा लानका लागि अहिलेसम्म सत्तामा बसेका सबै दलहरू असफल भए, नेताहरू असफल भए र यस्तो अवस्था भएको कारणले हामीले अर्को एउटा दल खोल्नु परेको। एउटा कारण त्यो। दोस्रो कारण चाहिँ जुन विचारले यो मुलुकलाई निर्माण गर्यो, जुन विचारका कारणले आज हामी नेपाली भन्न पाएका छौँ, जुन विचारका कारणले म सन्तोषीलाई सन्तोषी भन्न पाउँछु, तपाईँले मलाई सुरेनजी भन्न पाउनुहुन्छ, त हामी एकअर्कालाई नेपाली जुन हृदय छ, जुन नेपालीपना छ, त्यो छ। त्यो के को कारणले छ भन्दाखेरि यो नेपालकोलाई एकता गराउने विचार अर्थात् पृथ्वीनारायण शाहको विचार, त्यो विचारलाई हामीले सधैँ तिरस्कृत गर्यौँ यो मुलुकमा। अहिलेको यो 32 वर्षे शासनले, खास गरी 62-63 पछाडि त्यो विचार तिरस्कृत भयो। त्यो विचारलाई जीवन्तता दिँदा मात्रै अब नेपालको राजनीति चाहिँ सही ठाउँमा आउँछ। राजतन्त्र अन्त्य भएपछि चाहिँ यस्तो भएको भन्नु खोज्दै हुनुहुन्छ? अथवा यहाँले भनेको कुरा
हामी राजतन्त्रको पक्षमा छैनौँ। मैले यहाँसँगैका इन्टरभ्यूमा नि पटक पटक भनेको छु, हामी राज संस्थाको पक्षमा छौँ। राजतन्त्र र राज संस्था एकदमै फरक कुरा हो। राजतन्त्रले राजाले राजनीतिक शक्ति प्रयोग गर्ने महत्त्वाकांक्षा राख्छन् र आवश्यकता पर्दाखेरि गर्छन्। राजतन्त्र नेपालको राजनीतिक परिदृश्यमा असफल भइसक्यो। राजतन्त्रलाई फेरि ल्याउने फिर्ता गर्ने कुरा चाहिँ त्यो गलत राजनीतिक मनोवृत्ति हो। त्यसले मुलुकलाई दुर्घटनामा लान्छ। त्यसले हामी राजतन्त्रको पक्षमा छैनौँ, हामी राज संस्थाको पक्षमा छौँ। अर्थात् किन हामी राज संस्थाको पक्षमा छौँ यसका पछाडिको थुप्रै कारण छन्, तर त्यसमध्येका केही कारण मैले भन्नुपर्ने हुन्छ। एउटा कारण के हो भने यो मुलुक निर्माण गर्ने तीनटा शक्ति, राजा, नागरिक र सेना, यो तीनटा शक्ति जब छिन्न भिन्न हुन्छ नि तब मुलुक समस्यामा जान्छ। त्यही बेला राजनीति पनि असफल हुन्छ, मुलुकमा क्राइसिस सृजना हुन्छ। आजको ठ्याक्कै भएकै त्यही हो। त्यही कारणले यो मुलुकको राजनीतिक असफलतालाई सफलतामा लानका लागि राजतन्त्र होइन कि एउटा हेड अफ द स्टेटको रूपमा, एउटा संस्थाको रूपमा, एउटा अभिभावकको रूपमा, सबैको एकताको प्रतीकको रूपमा रहने राजा चाहिएको हो। त्यस अर्थमा हामीले राजा अर्थात् राज संस्था र लोकतन्त्र डेमोक्रेसी दुईटै सँगसँगै जानुपर्छ। राजाले लोकतन्त्रलाई निषेध गर्न हुँदैन, लोकतन्त्रले राजालाई निषेध गर्न हुँदैन। हाम्रो नेपालको पोलिटिकल हिस्ट्री हेर्नुभयो भने प्रब्लम कहाँ देखिन्छ भने या त राजाले लोकतन्त्रलाई निषेध गरे या लोकतन्त्र र राजा सँगसँगै जाँदाखेरि एउटा शीत युद्ध जस्तो वातावरण भयो। त्यो बिचमा एउटा हार्मोनियस अवस्था नै आउन सकेन। या त लोकतन्त्रले राज संस्थालाई निषेध गर्यो। यो विकराल जुन अवस्था मुलुकमा देखियो राजनीतिको, त्यो राजनीतिको यो विकराल अवस्थालाई सम्बोधन गर्न सक्ने क्षमता राजनीतिक नेताहरूसँग पनि देखिएन, दलहरूसँग पनि देखिएन। त्यसको विकल्प मुलुकलाई चाहियो। यति बेलासम्म चेक एन्ड ब्यालेन्स गर्न खोजिएको थियो त, गरिएन नि। जस्तो 47 सालको संविधान बनिसके पछाडि केही समयसम्म त्यसलाई ब्यालेन्स गर्न खोजियो, तर 47 सालको संविधानको घोषणाकै दिनदेखि त्यहाँनिर एउटा चिसोपना, एउटा शीत युद्ध सुरु भयो। राजा वीरेन्द्रले जब गोजीबाट निकालेर एउटा छुट्टै पेपर पढ्नुभयो, त्यो त नेपाली समाज, नेपाली राजनीतिले अपेक्षा गरेको थिएन नि। राजा वीरेन्द्रको शालीनताको कारणले नागरिकहरूले त्यसलाई स्वीकार गरे, तर राजनीतिक रूपमा त त्यो स्वीकार गरिएन नि। त्यहाँबाट समस्या सुरु भयो र कहाँसम्म समस्या पुग्यो भने गिरिजाप्रसाद कोइराला बहुमतमा भएको सरकारले संसद विघटन गर्यो। त्यो उन्माद देखियो, राजनीतिक उन्माद। राजा ज्ञानेन्द्रले दुईचोटि सत्ता टेक ओभर गर्नु पर्यो। 17,000 कि 32,000 कुन सङ्ख्या ठेको थाहा छैन मलाई, मानिसहरू मारिए, माओवादी जनयुद्ध भयो, मदन भण्डारीको हत्या भयो, राजा वीरेन्द्रको वंशनाश भयो। यी सबै जुन घटनाहरू घटे, त्यो घटनाले के देखायो भने 47 सालको संविधानलाई त्यसका कतिपय प्रिन्सिपलहरू राम्रा छन्, तर त्यसको जुन मेकानिजम छ त्यो कम्प्लिटली करेक्ट छैन। राजा वीरेन्द्रको वंशनाशलाई पनि नेताहरूसँग जोड्न सकिन्छ र अहिले आएर मुलुकको राजनीतिसँग त जोड्नु पर्यो नि। कसरी जोडिन्छ राजनीति? त्यहाँ त माया प्रेमका कुरा थिए नि। त्यो कुरो कस्तो भने हेड अफ द स्टेटको वंशनाश हुनु भनेको त्यो राजनीतिसँग नै जोडिएको विषय हो, किनभने त्यो हेड अफ द स्टेट सामान्य नागरिक होइनन् नि। तर परिवार त हो नि उहाँहरूको पनि एउटा हो। एकजनालाई मात्रै वंशनाश गरिएन, उहाँको सिङ्गो वंश नै नाश गरियो होइन, जबकि कुनै पनि तुस बाँकी नरहोस् पछि भन्ने हिसाबमा। त्यसले अब यस्ता जुन घटनाहरू घटे, त्यो घटनाले राजा र डेमोक्रेसीलाई सँगसँगै जानबाट अवरोध सिर्जना गर्यो। यदि वीरेन्द्रको वंशनाश हुँदैन थियो भने पनि सानातिना टक्राव हुन्थे, चिसोपनाहरू हुन्थे, तर त्यसलाई समाधान सजिलै हुन्थ्यो र गणतन्त्र ल्याउनु पर्दैन थियो, आउँदैन थियो। तर यो गणतन्त्रको बीजारोपण कहाँबाट भने राजा वीरेन्द्रको वंशनाशबाट भयो। त्यो किन गरियो भनेदेखि राजाका दुईटा गुण थिए त्यो संस्थाको, मैले राजा वीरेन्द्रको पनि। एउटा त्यो संस्थाको गुण के थियो भने उसले मुलुकको अहितमा काम गर्न सक्दैन थियो, किनकि उसलाई राजनीति गर्नु थिएन, उसलाई चुनाव लड्नु पनि थिएन, कुनै दलको स्वार्थ बोकेर हिँड्नु पनि थिएन। त्यो दलभन्दा माथि बसेर उसले मुलुकको हित हेर्न सक्थ्यो, जनताको हित हेर्न सक्थ्यो। एउटा भने दोस्रो चाहिँ विदेशीहरूको हस्तक्षेपलाई त्यसले रोक्थ्यो।
जो कुरा वास्तविक हो यो वास्तविक हो। त्यो त अहिले छर्लङ्ग भएन र? अहिलेका 5 जना प्रधानमन्त्रीको स्टेटमेन्टबाटै छर्लङ्ग भयो नि। किन अत्तालिए प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरू? किन अब के हुँदैछ देशमा? किन अतालले भने यो सिस्टमले अथवा उहाँहरू नै हो नि, यो सिस्टम भने त उहाँहरूले नै चलाउनु अथवा कि प्रधानमन्त्री केपी ओलीदेखि नै केही विरोध मात्रै हो कि अथवा त्यसले केही बोक्छ कुरा गर्ने कि भित्री कुरा के आएको छ? त्यसमा 2-3वटा कुरा छन्। एउटा कुरा हामी सबैको कारणले यो असफलता भएको हो। अब हामी सबै जाँदैछौँ, तर यो दोष चाहिँ हामीले लिनु हुँदैन। हामीले त कम्तीमा यति भए पनि भन्यो नि, दोष चाहिँ खड्गप्रसाद ओलीको टाउकोमा हाल्नुपर्छ भन्ने एउटा त्यो हो। दोस्रो, कुनै कारणले फेरि हामी सत्तामा जानुपर्ने भयो भने हामी त विदेशीको चलखेलको त विरोधी हौँ नि भन्ने एउटा वातावरण सिर्जना गर्ने। जबकि उहाँहरू स्वयं आफै कति विदेशीको चलखेलमा रहनुभयो भन्ने कुरा त उहाँहरूकै इतिहास हेरेमा थाहा हुन्छ। त्यो हामीले अहिले तथ्यगत रूपमा बोलिरहनै पर्दैन, सबैलाई थाहा छ। तेस्रो कुरा चाहिँ अब यो सिस्टम ढल्दाखेरि उहाँहरूकोसँग विरासत ढल्छ। राज्यले माथि उहाँहरूले गर्नुभएको दोहन 5 जनाको कुरा हुँदाहुँदै बिचमा डाक्टर बाबुले त पर्सनली पनि भन्नुभएको छ कि एउटा सङ्कट आउँदैछ त म अलि पछि भन्नुभयो। त्यहाँ केही नयाँ थियो कुरा? त्यो पोलिटिकल चेन्जकै कुरा हो। डाक्टर बाबुले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ नि? अब मलाई थाहा छैन, सायद उहाँको कुनै गोप्य इन्स्टिट्युसनहरूसँग को साँठगाँठ छ कि कहिलेकाहीँ बाबुराम भट्टराईलाई रसँग जोडेर नेपाली समाजमा हेर्ने गरिन्छ। त्यो कति सत्य उहाँ आफै जान्नु होला, या आरोप लाउनेहरूले जान्लान्। तर उहाँसँग मसँग मात्रै त्यस्तो सूचना छ भने उहाँले दाबी गर्नुको अर्थ त के हो भने गोप्य ठाउँबाट उहाँलाई सूचना आएको छ। तर जनयुद्धमा त प्रचण्ड सहित बस्नु भएको थियो नि त बस्नु त उहाँ त होइन, तर अहिलेको यो कन्टेक्स्ट त उहाँलाई थाहा रहेछ नि। भनेपछि उहाँ त विशेष सूत्रको मान्छे हुनुहुँदो रहेछ नि त, होइन र? त्यो एक्सेस अरूलाई छैन, उहाँलाई रहेछ। यसले के देख्नु, उहाँहरू सबै कुनै न कुनै रूपमा विदेशीबाटै परिचालित, विदेशी सिद्धान्तबाटै परिचालित जुन व्यक्तित्व राजनीतिक दलका नेताहरू भए त्यसले नै मुलुकलाई सङ्कटमा पार्यो। अब यो सिस्टम जाँदाखेरि भोलि भ्रष्टाचारको छानबिन हुन्छ, त्यसमा उहाँहरू पर्नुहुन्छ। सिस्टम जाने भनेको अब के राजासम्म कन्फर्म आउने हो कि राज संस्थासहित केही भन्न खोज्नु भएको छ? अलिकति क्लियरली अनि सिस्टम जाने भनेको चाहिँ गणतन्त्रको समाप्ति नै हो, पूर्ण रूपमा हो। सिस्टम जाने भने गणतन्त्रको समाप्ति हो, संहिताको खारेजी हो, धर्मनिरपेक्षताको खारेजी हो। तर प्रधानमन्त्री केपीले चुनावको मिति घोषणा गर्नुभएको छ नि त डाक्टर साहब। अब मान्नुहोस् न, चुनाव भयो भने म त चुनावको पक्षमा छु, म डेमोक्रेसीमाथि विश्वास गर्छु। चुनाव भयो भने के त नेपाली नागरिकहरूले यिनै दल र यिनै नेतालाई भोट हाल्छन् या हाल्नुपर्छ? हाल्छन् र हाल्दैनन्, एकछिन छोडौँ, हामी तार्किक रूपमा कुरा गरौँ न। यिनै नेता यिनै दललाई अब नेपाली नागरिकले भोट हाल्नुपर्छ कि पर्दैन? तर अर्को कुनै व्यवस्था नआएसम्म त अन्तिममा त यिनै नै हुन्थ्यो पार्टीहरू। त्यो विकल्प हामी हौँ। त्यसैले हामी किन पार्टीको रूपमा आयौँ भने त्यो विकल्प हामी दिन्छौँ। हामी विकल्प मात्रै होइनौँ, हामी अबको मूलधार राजनीति हौँ। नेपालीपनाको राजनीति, मौलिक राजनीति, मौलिक चिन्तन र मौलिक विचार, हाम्रा विभूतिहरूको चिन्तन, नेपाली थट, पृथ्वी पथमा हामी आधारित छौँ। त्यसले अहिलेसम्मका सबै राजनीतिक दलभन्दा हामी फरक छौँ। होला कसैले हामीलाई भन्लान् तिमीहरू अलिक राजावादी भयो भन्छ, हामी माथि लाग्ने आरोप त्यही हो। अरू तिमीहरूका सबै कुरा ठिक छन्, तर तिमीहरू अलिक राजावादी भयो, तिमीले राजाको कुरा चाहिँ नबोकिदिएको भए हुन्थ्यो भन्छन्। म त्यो तर्कलाई गलत तर्क भन्दिनँ, किन त्यो प्रत्येक व्यक्तिको एउटा आफ्नो विश्लेषण हुन्छ। म आफै पनि राजावादी होइन, मैले यो कुरा त पटक पटक भनेको छु नि, म गणतन्त्रवादी हो। तर मेरो गणतन्त्रले मुलुक नबचाउने भयो। जुन किसिमको विदेशी हस्तक्षेप, जुन चलखेल, जुन राजनीतिक अस्थिरता, राजनीतिक रूपमा राजनीतिक असफलता, यतिसम्म भन्नुहोस् न, मुलुक कहाँसम्म पुग्यो भने राजनीतिक विषयमा आफूले निर्णय गर्न नसक्ने, संसदले नगर्ने, सरकारले नगर्ने, अनि त्यो अदालतमा पुर्याउने, र अदालतमा पनि फलानु न्यायाधीशको बेन्च चाहिँ हुँदैन भनेर लडाइँ लड्नुपर्ने। यो भनेको कम्प्लिट असफलता हो। राजावादीको ट्याग त हजुर कहिले राजालाई आफै भेट्नुहुन्छ स्वयं, अन्त लगाइहाल्छ नि मान्छेले, सेटिङ गर्न जानुहुन्छ भन्छन्, आरोप पनि लाउँछन्। अनि त्यो सेटिङ होइन, एउटा भेटघाट भन्ने कुरो त जोसँग पनि हुन्छ नि। राजा राष्ट्रवादी व्यक्तित्व हुन्, हिजोको राजा हुन्, हामी राज संस्था मुलुकमा चाहिन्छ भन्ने मान्छेहरू हौँ, त्यो व्यक्तित्व हौँ। त्यसैले उहाँसँगको भेटघाट त अस्वाभाविक होइन। हामीले हाम्रो विचारमा उहाँलाई अब तपाईँको पार्टीमा उहाँलाई शिरमा राखेर अगाडि बढ्न सक्ने क्षमता छ अथवा के छ? अनि उहाँ त कुनै पनि पार्टीभित्र बस्नु हुँदैन। राजा हुने व्यक्ति त पार्टीको ट्याग लाग्नै हुँदैन नि। हामीले खोजेको हेड अफ द स्टेट भनेको पार्टीको ट्याग लागेको व्यक्ति होइन।
उहाँलाई पार्टीको ट्याग लाग्यो भने त उहाँ पनि अहिलेकै दलका नेताहरू जस्तो भइहाल्नुहुन्छ नि। हामीलाई नजिक, अरूलाई कसैलाई काखा र कसैलाई पाखा गर्ने भूमिका राजाको हुनु हुँदैन। राजाले त हिजो राजाका विरोधीहरूलाई पनि त्यही समकक्षमा राख्नुपर्छ। राजा चाहिन्छ भन्ने हामी जस्ता व्यक्तिलाई पनि त्यही समकक्षमा, त्यही दूरीमा राख्नुपर्छ। हामीलाई नजिक, अर्कोलाई टाढा गर्ने त राजा पनि बायस भयो नि। राजा बायस हुनुहुँदैन। राजा बायस हुनसाथ त राजाको उपादेयता, जस्टिफिकेसन नै सिद्धिन्छ। हामीले किन अहिलेको गणतन्त्र बेठिक भयो भने अहिलेको हेड अफ द स्टेटले अनबायस रूपमा, न्युट्रल रूपमा काम गर्न सक्नु भएन। त्यो उहाँले चाहेर पनि सक्नुहुन्न, किनकि सिस्टमै गलत भयो। एउटा दलको पनि एउटा गुटको स्वार्थमा राष्ट्रपतिलाई हिँडाउन खोज्यो। त्यो कारणले गर्दा दल र गुटको यो हस्तक्षेपबाट माथि उठेको न्युट्रल राजनीति गर्न नपर्ने त्यो किसिमको संस्था हामीले खोजेको, त्यो नै मुलुकको हितमा छ। त्यसैले मेरो गणतन्त्रले मुलुक नबचाउने भयो, यो अर्थमा राज संस्था चाहिन्छ भनेर हामीले भनेका हौँ। तर कतिपय राजावादीले मेरो विरोध गर्छन् र भन्छन् सुरेन्द्र भण्डारीले 47 सालको संविधानको विरोध गर्छ, सुरेन्द्र भण्डारी राजावादी होइन, सुरेन्द्र भण्डारी सक्रिय राजा चाहँदैन, सुरेन्द्र भण्डारीले भने जस्तो राजा किन ल्याउनु पर्यो भन्छन्। अब यो दृष्टिकोण चाहिँ पोलिटिकल थट नबुझिकन गरिएका विचारहरू हुन्। सक्रिय राजाको विचारले मुलुकको त ऐत हुन्छ त राजाको आफ्नै ऐत हुन्छ, किनकि त्यो दीर्घजीवी नै हुँदैन। अब पनि राजा आएर राजाले पोलिटिकल पावरले राजाले शासन गर्ने भन्ने कुरा त 21औं शताब्दीमा त कसैले सोच्नै सक्दैन। त्यसको सबभन्दा ठुलो विरोधी त म नै हुन्छ। तर राजा किन मात्रै चाहिएको भने हाम्रो पोलिटिक्स चाहिँ एकदमै दुर्गन्धित भयो। पोलिटिक्सभन्दा माथि उठेको व्यक्ति हेड अफ द स्टेट नहुने हो भने यो मुलुक विदेशीहरूको पन्जामा पर्यो, त्योबाट निकाल्नु पर्यो। त्यसो राजालाई शिरमा राखेर अहिले भएका प्रधानमन्त्री केपी ओली, शेरबहादुर प्रचण्डहरूलाई नै तल राख्ने भनेर खोज्नु हुँदैछ? होइन, उहाँहरूबाट त अब शासन सत्ता हुनै सक्दैन। उहाँहरूले भ्रष्टाचारलाई जुन रूपमा संरक्षित गर्नुभएको छ, उहाँहरूको अहिलेको आर्थिक हैसियत कहाँबाट आयो? 2-3 दिन अगाडिका पत्र पत्रिका हेर्नुहोस्, विदेशी ब्याङ्कमा कति पैसा छन्, कसले लगेर राख्यो? होइन, विश्व ब्याङ्कमा स्विस ब्याङ्कमा त्यो कसले लगेर राख्यो? त्यो त फेरि 52 साल पछाडिको रहेछ। राजा वीरेन्द्रको त होइन भन्ने कुरो प्रमाणित भयो, किनकि हामी त्यो ट्रस्ट उसमै गयौँ, त्यहाँ गएर हामीले सोधेका थियौँ। त्यो मैले तपाईँकै अन्तर्वार्ता भने जस्तो लाग्छ। उहाँहरूले के भन्नुभयो भने हामीले राजा वीरेन्द्र, रानी ऐश्वर्यका के कति ब्याङ्क अकाउन्टहरू छन्, कति ब्याङ्क ब्यालेन्स छ भनेर दुनियाँभरि हामीले खोज्यौँ, उहाँहरूको त रहेन रहेछ। यी नेपालमा राजा वीरेन्द्रको थोरै पैसा रहेछ भनेर उहाँहरूले भन्नुभयो। मान्छे अहिले त अहिलेको यी नेताहरूको जुन पैसा देखिएछ, स्विस ब्याङ्कमा एकाएक पैसा बढ्यो। कहाँबाट बढ्यो? पोलिटिकल करप्सन त्यो सर्वविदितै छ नि। मुलुकमा जुन करप्सन छ, अहिले राजनीति त सेवा होइन व्यापार भयो। कसले लगाएर राख्दैछ त्यहाँ चाहिँ पैसा? नेपाली जनता? जनता त कसरी? जनता त तपाईँ र म हौँ नि। हाम्रो कसरी एक्सेस हुन्छ? पोलिटिकल लिडर्सहरू जो प्रधानमन्त्री भएको छन्, जो गृहमन्त्री भएको छन्, जो परराष्ट्र मन्त्री भएको छन्, जो ठुलो पोर्टफोलियोमा छन्, उनीहरूकै मात्रै एक्सेस हुन्छ, हाम्रो त हुँदैन नि। कहिले यही कुरामा प्रचण्ड, केपी ओली, शेरबहादुरको नाम आउँथ्यो नि, यिनीहरू नै व्यक्ति पर्छ नि त। भोलि त्यो त छानबिन गर्नै पर्छ। त्यही भएर उहाँहरू अत्तालिनु भएको छ। आज उहाँहरूको अत्तललाई चाहिँ सामान्य छैन। भोलि यो सिस्टम जानासाथ उहाँहरूमाथि भ्रष्टाचारको कारबाही त हुन्छ। उहाँहरूले कि त मैले यो सम्पत्ति मैले आफ्नो मेहनतले, मेरो पेसाले, मेरो व्यवसायले कमाएको प्रमाणित गर्नुपर्छ। शेरबहादुरजीको कुन व्यवसाय छ, कुन पेसा छ, कहाँबाट आयो यत्रो सम्पत्ति? प्रचण्डको कहाँबाट आयो? माधव नेपालसँग पनि धेरै पैसा छ भन्ने सुनिन्छ, कति साँचो मलाई थाहा छैन। ओलीजीसँग कहाँबाट आयो? वामदेव गौतमसँग कहाँबाट आयो? यस्ता थुप्रै, झलनाथ खनालसँग 72 करोडको त उहाँले सर्प पाल्नु भएको छ। खै ती सर्प कहाँ पाल्नु भएको छ? प्रचण्ड त जनयुद्ध गरेर आउनुभएको, उहाँ दुईपल्ट प्रधानमन्त्री हुनुभएको, गणतन्त्रको पहिलो प्रधानमन्त्री। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। म विदेशमा पढाउँथेँ, त्यहाँबाट म नेपाल आएको थिएँ, केही वर्ष अगाडिको कुरा। म एयरपोर्टबाट ट्याक्सी चढेर ड्राइभरसँग कुराकानी गर्थेँ आएर मैले एउटा प्रश्न सोधेँ। म भारतबाट नै लिएर पुगिसके पछाडि, होइन यहाँका नेताहरू त एकदमै करप्सन गर्छन्, पैसा कमाउँछन् नेता भएपछि भनेर भन्छन् नि, के हो दाइ तपाईँलाई के लाग्छ भनेर मैले सोधेँ। होइन, हाम्रो नेताहरूले अलिअलि कमाएर केही पनि बिग्रिँदैन, तर धेरै कमाएर पो बिग्रियो त। मैले एउटा पब्लिकको भोइस भने, पिपुलले केही कुराहरू त पिपुलले छुट दिन सक्छ, कानुनले छुट नदिए पनि। तर अब त पिपुलले छुट दिने लिमिट क्रस भइसक्यो। अब पिपुलले उहाँलाई छुट दिँदैन।
त्यो कुरो उहाँहरूले बुझेर उहाँहरू आत्तिनु भएको छ। तर प्रधानमन्त्री आफै भन्नुहुन्छ मलाई कुनै पैसाको आवश्यकता छैन, म भ्रष्टाचारको मुख पनि हेर्न सक्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, मलाई आवश्यकता छैन भन्ने उहाँसहित अरू मान्छेले भन्छ नि, भन्नु त होइन र। अनि उहाँले 2-3वटा काम गर्दै हुन्छ नि। एउटा 60 लाख कोभिडको खोप ल्याउनका लागि कमिसनको कार्य ल्याउन नदिने मान्छेलाई कारबाही गरिदियो त पुग्यो नि। उहाँ भ्रष्टाचारी होइन भन्ने कुरो देखिन्छ नि। उहाँले वाइट बडीको मान्छेहरूलाई कारबाही गरे पुग्यो। उहाँहरूले कोभिडको सन्दर्भमा सामग्री ल्याउँदा भएका भ्रष्टाचारीहरूलाई कारबाही गरे पुग्यो। 2-4वटा काम मात्रै गरे पुग्छ, गफ गरेर भएन, झुटो आश्वासन दिएर भएन। त्यसैले बोलेर होइन कि कामले देखाउनु पर्यो। तर उहाँले त संसद विघटनदेखि फेरि पुनर्स्थापना उहाँले चाहिँ विश्वास मत नपाउँदा पनि प्रधानमन्त्री भन्ने कुरा कतिले भन्ने नैतिकताको आधारमा दिनुपर्छ भने अहिलेका 5जना पूर्व प्रधानमन्त्रीले समेत उहाँको विरोध गरे बाटामा माइती घरमा। त्यो कुरा हेर्दाखेरि तपाईँलाई के लाग्यो त? यो बिचमा कोरोना त्यसको त कन्स्टिट्युसनले व्याख्या होला, कन्स्टिट्युसन प्रक्रिया पुगेको छ कि छैन, मिलेको छ कि छैन, त्यो अदालतले व्याख्या गर्छ। मुद्दा अदालतमा छ, ओलीजीले हार्नु होला जित्नु होला त्यो आफ्नो ठाउँमा छ। तर ओलीजीले हार्दैमा समस्याको समाधान हुने, जित्दैमा समस्याको समाधान हुने मैले देख्दिनँ। तर शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउनु भनेर माधव नेपाल जस्ता व्यक्ति पनि गए सर्वोच्च। यो त भन्नुहोस् न, यो त डेमोक्रेसीको विकृत रूप यो फ्लोर क्रस। एउटा पार्टीबाट चुनाव लडेर आउने, एउटा पार्टीको विश्वास लिएर आउने, अनि त्यही पार्टीलाई ढाल्ने, त्यो पार्टीभन्दा अर्को पार्टीलाई बोकेर प्रधानमन्त्री बनाउने हिँड्ने। त्यो जसले गर्यो मैले ओलीजीको कुरा गरेको, भोलि तपाईँ प्रधानमन्त्री हुनु पऱ्यो मैले त्यो गरेँ भने पनि कुरा त्यही नै हो। भोलि शेरबहादुरजी प्रधानमन्त्री हुनु पऱ्यो उहाँका सदस्यले गरेको कुरा त्यही नै हो। फ्लोर क्रस भनेको चाहिँ डेमोक्रेसीको एनिमी, शत्रु हो। यसले डेमोक्रेसी सिद्ध्याउँछ। उहाँहरू त्यही काम गरिरहनु भएको छ। अनि उहाँहरू कसरी डेमोक्रेट? जसले फ्लोर क्रसलाई प्रमोट गर्छ, त्यसलाई झोलामा बोकेर हिँड्छ, ऊ डेमोक्रेट हुन सक्दैन। आजको क्राइसिस त्यसले मैले सुरुमै भने नि, पोलिटिकल फेलियर हुँदाखेरि सिस्टम फेल हुन्छ, संविधान फेल हुन्छ, संविधानभित्रबाट राजनीतिक समस्याको निकास निस्किँदैन। आजको एक्ज्याक्ट मुलुकको अवस्था यो। फ्लोर क्रसमा त महत्त्वपूर्ण अहिले दीपक मनाङीहरू जस्तो मान्छे नि फ्लोर क्रस भए, के लाग्यो त यो विचारमा? भर्खरै प्रचण्डजीलाई पनि भेट्नुभएको फोटो आए। भेटेर गफ गर्नु मात्रै फ्लोर क्रस हुँदैन। आफ्नो पार्टीको विरुद्धमा अर्को पार्टीलाई सहयोग गर्नु चाहिँ फ्लोर क्रस हुन्छ। त्यस्तो गर्न पाइँदैन। त्यही हिसाबमा प्रचण्डज्यूलाई दीपक मनाङले भेट्नुलाई चाहिँ के देखिन्छ त? विभिन्न जिगज्याग देखिन्छ नि। यो त कुनै राजनीतिमा राजनीतिले आफ्नो डिग्निटी नै गुमाइसक्यो। राजनीति नै असफल हुँदाखेरि यस्ता कुराहरू स्वाभाविक हुन्छन्। यी कुनै अस्वाभाविक होइन। प्रचण्डजीले गुमाउनु भयो, दीपक मनाङले गुमाउनु, सबैले गुमायो नि। यो सिस्टमभित्र घुम्यो नि। अहिलेको सिस्टम नै राजनीति नै असफल भयो, एकजनाको कुरा होइन। शेरबहादुरजीले ओलीजीका 23जना 26जना 27जना बोकेर हिँड्ने, ओलीजीले जसपाका कतिजना बोकेर हिँड्ने। आखिर यहाँ त कोही त अछुतो त छैन नि। त्यसैले समस्या के हो भने आज क्राइसिस चाहिँ उहाँहरूको कारणले डेमोक्रेसी नै क्राइसिसमा पर्यो। तपाईँ इलेक्सन हेर्नुहोस्, कति लुटतन्त्र छ। यो सिङ्गो अवस्थालाई सम्बोधन गर्नु भनेको सिस्टमिक चेन्ज हो। अहिले आएर प्रचण्डजीले दीपक मनाङ जस्तो व्यक्ति भेट्नु चाहिँ किन पर्यो? उहाँका साथी, उहाँका चाहिँ प्रधानमन्त्री ओलीसँग छुट्नु, अहिले त्यो चाहिँ के राजनीति त्यस्तो के तरङ्ग आउनुपर्ने छ त? मलाई लाग्छ उहाँहरू कसरी अब यो प्रदेश सभामा राजनीति गर्ने, कसरी एउटाले अर्कोलाई लडाउने, अहिले त जुन प्रदेशमा जुन खेलहरू भइरहेछन् नाङ्गो खेल छ नि। सङ्घमा मात्रै होइन, केन्द्रमा मात्रै होइन, प्रदेशका खेलहरू त नाङ्गो छन् नि त, देखिन थाल्यो होइन? सबैको सामु प्रष्ट छ नि। त यी खेलहरूलाई नै प्रमोट गर्ने काम उहाँहरूले गरिरहनु भएको छ। राजनीतिलाई बिल्कुल एउटा खेल बनाउनु भयो। जसरी पनि सत्तामा पुग्ने, जे गरेर पनि सत्ता मात्रै राजनीति हो। मान्छे मरिराखेका छन्, कोभिडले मान्छे यत्रो मरेको छ, अक्सिजन पाएन मान्छेले, खोप पाएन, यी सब कुरा कुनै चिन्ताको विषय छैन। स्वास्थ्य मन्त्री त कतिपल्ट फेरि यही मन्त्रीकालमा होइन, मन्त्रीमण्डलमा हो। अब यही कोभिडमा भएका भ्रष्टाचारको मात्रै छानबिन गर्नुहोस् न। ओलीजीले अघि ओलीजीको कुरा उठाउनु पनि, उहाँले म भ्रष्टाचारको मुख हेर्दिनँ भनेर त हुँदैन नि। तिनै भ्रष्टाचारले उहाँलाई भेट्छन्, उहाँले नै संरक्षण गर्नुहुन्छ। त्यसले यो समस्याको अबको समाधान भनेको पोलिटिकल चेन्ज नै अब यो मुलुकलाई चाहिएको छ, सिस्टमिक चेन्ज नै चाहिएको छ। त्यो नभइकन संसद पुनर्स्थापना भएर देउबाजी प्रधानमन्त्री हुँदैमा या ओलीजीले चुनावमा जाँदैमा र चुनावमा यिनीहरूलाई हराउन सकिएन र हाम्रो दल जस्तो एउटा नयाँ राजनीतिक विचार बोक्ने, मौलिक राजनीतिक सिद्धान्त बोक्ने दल आउन सकेन भने फेरि पनि खेल त यही हो।
डाक्टर साहब यही अनुसार प्रधानमन्त्री ओलीको विभिन्न आए बिचमा हजुरले घरमै बसेर हेर्नुपर्ने स्थिति कोरोनाले गर्दा उहाँले नागरिकता विधेयकको कुरा महत्त्व ल्याउनु भएको थियो, त्यसलाई महत्त्व साथ हेरियो, पछि सर्वोच्चले बदर त्यो हामीले नै गऱ्यौँ, हामी नै गएको हौँ। हजुरले जानुभएको थियो त्यहाँ। त्यो कुरा र राजेन्द्र महतो लगायतका मन्त्रीहरूलाई चाहिँ शपथ खुवाउँदाखेरि र बहुल राज्यको कुरा उहाँले गर्दाखेरि एकदमै कुरा आएको थियो। हजुर अलिकति वकिलको विद्यार्थी भएको नाता हजुर यस विषयमा अलिकति प्रश्न पार्दैछु। नागरिकता विधेयक, राजेन्द्र महतो जस्ता व्यक्ति मन्त्री र त्यो कुराको विरोध। हामीले राजेन्द्र महतोको विषयमा त हामीले वक्तव्य नै जारी गऱ्यौँ, किनकि त्यो गलत कुरा थियो। किन उहाँ मन्त्री हुन नपाउने? उहाँ मन्त्री हुन पाउनुहुन्छ, तर उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ गलत थियो। बहुल राज्यको हो, त्यो अभिव्यक्ति गलत थियो। त्यसले मुलुकमा द्वन्द्व सिर्जना गर्ने, सद्भाव बिगार्ने, जातीय हिंसा सिर्जना गर्ने, मुलुकलाई विखण्डनतिर लाने अभिव्यक्ति हो। तर प्रतिपक्ष केपी ओलीले त समर्थन गर्नुभयो नि त उहाँलाई। केपी ओलीले उहाँसँग के विकल्प छ र? मलाई त जसरी पनि सत्ता टिकाउनु छ। राजेन्द्र महतोलाई उहाँले कारवाही गर्नु भने उहाँ सिद्धिनुहुन्छ, सिद्धिनु नै हुन्छ। अनि राजेन्द्र महतोले छोड्दा उहाँलाई कसले साथ दिन्छ? त्यसै हेर्नु मुलुक कसरी नेपालको पोलिटिक्स मैले असफल भयो भनेकै कारण त्यहाँ उहाँका नजिकका मान्छे परराष्ट्र मन्त्री समेत हटाएर उहाँहरू जस्तो ल्याउनु भयो नि त्यहाँ के थियो त्यस्तो खेल? आफू सत्तामा बस्ने, अरू त केही अरू पनि मतलबको कुरा हुँदैन त्यहाँ। सत्ता एउटै उद्देश्य उहाँहरूको, एउटै जसको पनि त्यो देउबाजीको बन्नुहोस् कि ओलीजीको बन्नुहोस् कि प्रचण्डजीको बन्नुहोस् कि माधवजी जोसुकै जी हुने, उहाँहरूको एउटै उद्देश्य सत्ता। तर नागरिकता विधेयकताले बदर भयो त्यो हामीले गऱ्यौँ नि। इलेक्सनको मुखमा अध्यादेशबाट नागरिकता ल्याएर नागरिकता बिक्री वितरण गर्ने जस्तै बजारमा बिक्री वितरण गरिन्छ नि सामान, त्यति सहज रूपमा दिने जुन काम गर्यो यसले त कति राष्ट्रघात छ भन्ने कुरो देखाउँछ। त्यति मात्रै होइन, मैले तपाईँलाई अर्को कुरा पनि भनौँ, चुरेलाई मासेर ढुङ्गा गेटी बालुवा बेच्ने त्यो पनि हामीले नै रोक्यौँ। यो किसिमको जुन एउटा चेतना छ नि, यसलाई तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ? कुन राजनीतिक चेतनाले यो गर्नको लागि दिन्छ? तपाईँ एउटा नागरिक भएर त्यो चुरेलाई अगाडि हेरेर बोल्नुहोस् त। त्यो चिरेलाई भत्काएर फोडेर त्यहाँका ढुङ्गा बालुवा गिटी बेच्दा तपाईँलाई के हुन्छ? त्यो चुरे खालि त्यहाँ ढुङ्गा बालुवा गिटीको मात्रै कुरा होइन। चुरे भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ एकदमै महत्त्वपूर्ण फोसिलहरू, ह्युमन डेभलपमेन्टका एकदम महत्त्वपूर्ण फोसिलहरू छन्। त्यो जियोलोजिकल्ली स्टडी भएको कुरा हो। त्यहाँभित्र प्लेसिड भन्ने महत्त्वपूर्ण धातु पाइन्छ, त्यहाँ सुन पाइन्छ। त्यति मात्रै होइन, त्यो त अझ सानो कुरा भयो। त्यो रेयर अर्थ मटेरियल भन्ने पनि त्यहाँ पाउँछ। त्यो रेयर अर्थ मटेरियल भनेको चाहिँ अहिले दुनियाँमा चाइनाकोसँग 90% छ। तपाईँको कम्प्युटर चिप्सदेखि लिएर सबै कुरामा आजको टेक्नोलोजीमा युज हुने मेटेरियल छ त्यो चुरेमा छ। तर नेपालमा व्यापार गरेर पैसा कमाउनु भनेर उहाँले बजेटमा ल्याउनु भएको हो नि, त्यो ढुङ्गा बेचेर। यहाँभित्रका यी महत्त्वपूर्ण जुन कुराहरू छन् त्यसलाई उहाँले एकदमै नजरअन्दाज गरेको होइन कि हामीलाई झुक्काइएको, तर त्यो लगेर अर्को ठाउँमा लाने, भारतमा लाने, प्रोसेसिङ गर्ने, त्यहाँबाट यी सबै कुराहरू चाहिँ आफू झिकेर व्यापार गर्ने। यहाँ पनि पैसाकै चलखेल, ठुलो चलखेल हो। यो पनि एउटा कुरा थियो, नागरिकता अध्यादेशपछि भारतीयहरूलाई नागरिकता दिने भन्ने कुरा हो त? अब हामीले जुन मुद्दा गऱ्यौँ योभन्दा अगाडिकै मुद्दामा भारतीय नागरिकहरूले नागरिकता लिएका त डकुमेन्ट नै पेस भएका छन् नि अदालतमा। तपाईँहरू नै हो नि मिडिया जसले त्यो फोटो खिचेर भिडियो खिचेर राख्नुभयो। तपाईँहरूले गलत राखेको हो भने तपाईँहरू जान्नुहोस्। होइन भने त हामी सबैले हेरेको त तपाईँहरूले नै अगाडि ल्याएको फुटेजहरू हेरेका हौँ। समग्रतामा के देखियो भने नि अहिलेको मुलुकको राजनीति चाहिँ मुलुक नागरिक केन्द्रमा रहेन। के कुरा ठिक के कुरा बेठिक भन्ने कुरै रहेन। जे गर्दा सत्ता पाइन्छ त्यही मात्रै भयो। त्यसले यो भनेकै इट्स अ फेलियर अफ पोलिटिक्स। जब पोलिटिक्स फेल हुन्छ तब मुलुकमा चेन्ज हुन्छ, त्यो अनिवार्य। त्यसो भएदेखि हजुरको अन्तिममा छ भने उद्देश्य अनुसार मिट गर्ने कुरामा हजुर चुनावको पक्षमा हुनुहुन्छ र राज संस्था सहितको विकल्प हुनुहुन्छ र तर अब चुनावको मिति तय गरिएको छ, संसद विचाराधीनमा छ, पुनर्स्थापना हुने कि के हुने भन्ने कुरा अब के हुन्छ त? अब यसपछि के हुन्छ? पुनर्स्थापना हुन्छ हुँदैन, भएपछि के हुन्छ? त्यो त अदालतले जे निर्णय गर्छ त्यही हुन्छ, किनकि संविधानको अन्तिम व्याख्या त अदालत हो। अदालतले जे व्याख्या गर्छ त्यही कुरा विश्वास गर्न सकिन्छ अदालतलाई अहिले? अब त्यो त निवेदकका कानुन व्यवसायले अदालतमा गएर यस्तो बेन्च चाहिँ बस्नु हुँदैन भनेर लामो समय त्यही विषयमा ठुलो विवाद भयो। अदालतलाई विश्वास नगर्नु प्रधान न्यायाधीशले तपाईँ जानुहोस् भन्नेसम्म आयो नि कुरा आयो। त्योसम्म गर्ने आँट हुँदो रहेछ होइन? प्रधान न्यायाधीशलाई तपाईँ इजलासमा नबस्नुहोस् विधामा बस्नुहोस् भनेरसम्म थर्काइयो। मैले बहस गर्दा भने यो इन्सल्ट हो। यो प्रधान न्यायाधीशको मात्रै इन्सल्ट होइन, अदालतको मात्रै इन्सल्ट होइन, यो हामी जस्ता नागरिक र लयरहरूको पनि इन्सल्ट हो। मुलुक त्यो अवस्थामा पुग्यो क्या आज।
कहीँ केही कुनै ठाउँ बाँकी नै तपाईँ जस्तै लयर शम्भु थापाले भन्नुभएको कुरा न हो त होइन कसैको नाम नलिउँ कसले भने नाम महत्त्वपूर्ण कुरा होइन जसले भने पनि मैले अदालतमा भने त्यहाँ केही रिट निवेदकहरूलाई कारबाही गर्ने कुरा उठेपछि मैले भने कोबाट कारबाही सुरु गर्ने पूर्व प्रधान न्यायाधीशबाट सुरु गर्ने कि ठुला लयरहरूबाट सुरु गर्ने कि राजनीतिज्ञबाट सुरु गर्ने कि न्यायाधीशबाट कोबाट सुरु गर्ने किनकि हामी सामान्य अवस्थामा छैनौँ त्यसले आज यो मुलुक जुन असामान्य अवस्थामा प्रवेश गरेको छ यसले चाहिँ हामीलाई एक किसिमको निराशा मात्रै होइन कि एउटा आशा अब दिन थालेको छ त्यो चाहिँ अब परिवर्तन अवश्यम्भावी छ अब परिवर्तन बिना यसरी नै यो समाज जान सक्दैन परिवर्तनको लागि नागरिक कसरी आउला त वैश्विक जस्तो होला त अब मान्छेले दुईटा बाटा एउटा नागरिकहरू शान्तिपूर्ण अहिंसात्मक आन्दोलनमा आउनु पर्यो परिवर्तनको एउटा बाटो त्यही हो अर्को बाटो इलेक्सनमा नागरिकले अहिलेका सम्पूर्ण राजनीतिक दल सत्तामा बसेका नेताहरूलाई हराएर हामी जस्ता व्यक्तिहरू हाम्रो एजेन्डालाई मत दिनु पर्यो त्यसले मात्रै मुलुक बच्छ अब मुलुक बचाउने अन्तिम अस्त्र या शक्ति भनेको नागरिक हो या त नागरिक सडकमा आउनुपर्छ या त नागरिकले आफ्नो भोट ठिक ठाउँमा दिनुपर्छ यो दुईटाभन्दा तेस्रो किसिमले मुलुक बस्दैन सङ्कटमा तर नागरिक अझै पनि पार्टीगत हिसाबमा छन् नि उहाँका नजिकका मान्छेलाई मन्त्री बनाइएकै छ अहिले पनि यो धेरै दिन यो विकराल अवस्थामा हिजो जसरी चल्यो अब त्यसरी चल्छ पार्टीका कार्यकर्ता र नेताहरूले हिजोकै जस्तो आफ्ना नेता र कार्यकर्ताहरूको पछि हिँड्छन् मुलुकभन्दा आफ्ना भ्रष्ट नेताहरू ठुलो हुन् भनेर पछि लाग्छन् भन्ने मलाई विश्वास छैन तर विश्वास तपाईँले भनेको पनि निकै समय भइसक्यो परिवर्तन कसरी होला त भन्ने जनतामा चाहिँ नि उत्सुकता त छ नि मिराकल हुनुपर्ने अवस्था आउँदैन यिनै दुईवटा हो सन्तोष एउटा त आन्दोलन हो होइन आन्दोलनको लागि सबै शक्तिहरू सहित पिपुल सडकमा आउनु पर्यो अर्को भनेको निर्वाचनै हो चुनावैबाट ब्यालटबाटै हराउने हो त्यो दुईवटाभन्दा तेस्रो उपाय त केही पनि तर अहिले त केपी ओलीसँग सत्ता शक्ति र उहाँसँग त पावर विविध छ नि उहाँले त जे पनि त्यो त थोरै समयलाई नि चुनाव भयो भने 2-4 महिनालाई हो चुनाव भएन संसद पुनर्स्थापित भयो भने म तुरुन्तै हट्नुहुन्छ कुनै खेल भयो सङ्कटकाल त 1 महिना नै लाग्छ संविधान अनुसार 1 महिनाभन्दा बेसी त सङ्कटकालले केही पनि गर्दैन त्यस पछाडि के गर्ने सङ्कटकाल पछि चाहिँ के हुन्छ त त्यही त के गर्ने त उहाँले त्यस पछाडि त फेरि हिँड्नुपर्छ त्यो चाहिँ सर्ट साइटेड एकदमै 1 महिनाभन्दा सङ्कटकाल आउनु मिल्दैन तर उहाँको 5 वर्षको कार्यकालसँग अब संविधानै मिचेर त जे गर्न पनि मिल्छ संविधानै नमानेपछि त जे गरे पनि भयो नि शक्तिको दुरुपयोग गरेपछि त जे गरे पनि तर त्यस्तै भइरहेको छ नि छैन अब अहिले त अदालतमा छ हामीले अदालतले के संसद विघटन सुरुमा विघटन गर्दा नि कु गरे केपी ओलीले भनिएकै थियो नि होइन मलाई त्यस्तो लाग्दैन किनकि संसद विघटन गरेर पिपुलकामा गएर इलेक्सनबाट छिनोफानो गरौँ भन्नु कु होइन डेमोक्रेसीको कोर भ्यालु भनेकै निर्वाचनमा गएर नागरिकहरूको निर्णय लिने कुरा नागरिक नै अन्तिम निर्णय उहाँलाई विरोध गर्ने माधव नेपाल प्रचण्डहरूले कु भनेर विरुद्ध माइती गराउनु भएको त्यो गलत स्टेटमेन्ट हो त्यो गलत कुरा हो अहिले पनि म अहिले पनि यही जोडाजोडीलाई संसदमा लाने यही भ्रष्टहरूलाई संसदमा लाने अनि यिनीहरूकै सरकार बनाउने जुन मानसिकता छ म त्यो दरिद्र मानसिकता जस्तो लाग्छ मलाई राजनैतिक दरिद्रता हो त्यो मान्छे प्रधानमन्त्री केपी ओलीले गरेको सबै बेठिक होइन बरु प्रचण्ड माधवहरूले गरेका बाबुले गरेका त्यो होइन विघटनको सन्दर्भमा चाहिँ म विघटनको पक्षमा छु किनभने विघटनले निर्वाचनमा जाने ढोका खोल्छ भ्रष्टहरूलाई हराउनको लागि मौका मिल्छ अहिलेका व्यतिथिका नायकहरूलाई हराउन मौका मिल्छ र राजनीतिमा एउटा नयाँ आयाम ल्याउनको लागि मौका मिल्छ प्रचण्डहरू किन चुनावदेखि डराउनु त्यसपछि किन उनीहरू आउँदो चुनावमा मलाई लाग्छ उनीहरूको धेरै शर्मनाक हार हुन्छ त्यो कुरो उहाँहरूले बुझ्नु भएको छ उहाँहरूको लेजिटिमेसी उहाँहरूले गुमाइसक्नु पोलिटिकल लेजिटिमेसी छैन भोट ब्याङ्क अब छैन अनि के भएर चुनावमा जाने उहाँहरूको न एजेन्डा छ न त्यो पोलिटिकल एउटा गट्स या मोरालिटी पोलिटिकल्ली त्यो मोरल स्ट्रेन्थ उहाँहरूसँग देखिएको छ तर हजुरले भने उहाँसँग पैसा छ नि स्विस ब्याङ्क देखेको छैन अबको भोटरहरूले पैसा त खाइदेलान् तर पैसाकै आधारमा मत दिन्छन् जस्तो मलाई लाग्दैन पिपुलले पैसा त लिएला तिमी भ्रष्ट हौ तिम्रो पैसा म खान्छु भन्दा जनताले तपाईँ के भन्न चाहनुहुन्छ म त्यो जसले पैसा दिन्छ उसको पैसा लिनुहोस् खानुहोस् तर त्यसलाई हराउनुहोस् जसले पैसा दिन्छ त्यसको विरुद्धमा भोट दिनुहोस् भोट हामीलाई दिनुहोस् पैसा अरूको लिनुहोस् भोट हामीलाई दिनुहोस्
यो कुरा सत्यतामा साबित हुनु पर्यो। अब यिनीहरूलाई नै भोट दिने र यस्तै समस्या मुलुकमा यही खेल होस् भन्ने हो भने त पिपुलले यस्तो पनि सोच्न सक्लान् र। सेना आउने भन्ने कुरा चाहिँ के छ? त्यस्तो पनि त आउँछ नि कति क्षेत्रबाट। अनि मुलुक कम्प्लिटली असफल भयो भने नागरिकहरूले अन्तिम शक्तिको रूपमा सेनालाई बोलाउनु पर्ने हुनसक्छ नि। मुलुकमा कहीँ कतै कुनै विकल्पै बाँकी रहेन। राजनीति पूर्ण रूपमा असफल भयो, नागरिकको जीवनमाथि खेलबाड भयो, राज्यको जीवनमाथि खेलबाड हुँदाखेरि पिपुलले कसलाई गुहार्ने? अन्तिम अस्त्र सेना हो। त्यसमा त विवादै छैन। सेना आउने समय पनि छिटै समय हो। अब मलाई त्यो विषयमा मलाई थाहा छैन, तर मलाई के थाहा छ भने यदि पिपुलले अर्को कुनै विकल्प देखेन र पिपुलले नै सेना आऊ भनेर भन्यो भने सेनाले चुप लाग्नु हुँदैन भन्ने चाहिँ मेरो मत हो। हस्, थ्याङ्क यू भेरी मच। हस्।